नमस्कार सम्पूर्ण नमस्ते महानुभावहरूमा पुनः फेरि आज हामी आरटीआरके होटल स्कुलको पेजमा प्रत्यक्ष प्रसारणमा हामी जुटिएका छौँ र यो कोभिड-19 पेन्डेमिकको पोसिबिलिटी, सस्टेनेबिलिटी, टुरिज्म क्षेत्रमा पुर्याएका असर र यसका सम्भावनाहरूको विषयमा पुनः आज फेरि हामी चाहिँ इन्ट्रेक्सन छलफल कार्यक्रममा जुटिएका छौँ र तपाईँले स्क्रिनमा देखिरहनु भएको होला, पक्कै पनि चिनिसक्नुभयो होला, आजका हाम्रा अतिथि पाहुना हुन्छ चाहिँ टुरिज्म इन्डस्ट्रीमा लामो समयदेखि चाहिँ यस क्षेत्रमा चाहिँ कार्यरत चाहिँ हुनुहुन्छ। उहाँ चाहिँ तपाईँको डिटिआरसी र एफएमसिआई प्रोभिन्स वानका प्रेसिडेन्ट हुनुहुन्छ भने त्यस्तै गरेर होटल इस्टर्न स्टारका चाहिँ फाउन्डर पनि हुनुहुन्छ। र आजको यस कार्यक्रममा चाहिँ सुरुवात त्यो अवसरमा हामीले हिजोदेखि नै यो लकडाउनको चाहिँ सिनारीमा चाहिँ हामीले पर्यटन क्षेत्रमा कार्यरत रहनुभयो, विशेष गरेर पर्यटन क्षेत्रमा कार्यरत रहनुहुने व्यक्तित्वहरूमा अलिकति असहज परिस्थिति पक्कै पनि भएकै छ र त्यो परिस्थितिलाई अलिकति मलम लाउने प्रक्रियामा हामी छौँ र कम्तीमा यस क्षेत्रमा कार्यरत व्यक्तिहरूलाई निमन्त्रणा गरेर हामीले सकेसम्म चाहिँ हामीले त्यस चाहिँ घाउहरूमा मलम लाउने कोसिस गरेका छौँ ताकि कम्तीमा पनि अलिकति यस क्षेत्रमा रहेका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, यस इन्डस्ट्रीमा रहेका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, कसरी यस्तो अवस्थामा चाहिँ हामीले हाम्रो व्यवसायलाई सस्टेन पार्न सकिन्छ भन्ने हाम्रो मुख्य एजेन्डा रहनेछ र हामीले चाहिँ हाम्रा अतिथिज्यूहरूबाट चाहिँ विशेष गरेर प्रेरणाका लागि चाहिँ हामीले कुराहरू सेयर गर्छौँ, अन्तर्क्रिया गर्छौँ, छलफल गर्छौँ। प्रमुख अतिथिलाई हामी निमन्त्रणा गरौँ र आजका प्रमुख अतिथिसँग हामी कोभिड-19ले पर्यटन क्षेत्रमा पुर्याएको असर र सावधान साथै कोभिड-19 पोस्ट पेन्डेमिक स्ट्राटेजी अनि सम्भावना, अवसर र पर्यटन स्थिरताको विषयमा आजका हाम्रा पाहुना जो 25 वर्षदेखि पर्यटन क्षेत्र बनाउन सङ्घालेका पुनर्स्थापन समिति र उद्योग वाणिज्य महासङ्घ पर्यटन तथा हवाई विभाग प्रदेश 1 का संयोजक साथै विराटनगर स्थित सुविधा सम्पन्न होटल स्टारका फाउन्डर ज्यूलाई यस लाइभ पर्यटन छलफल कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई। धन्यवाद प्रेमजी। हजुरको दिनचर्या अहिले कसरी बितिरहेको छ लकडाउनको सिनेरियो? अब लकडाउन छ, घरबाट निक्लिन सकिँदैन होइन। अब सबै व्यापार व्यवसायहरू बन्द छ। नियमित कार्यमा आफ्नो व्यवसाय बन्द भएपछि केही साथीहरूसँग यसरी नै अब जुमबाट छलफल, फोनबाट यसो गफगाफ, भोलिको दिनमा चाहिँ हामीले कसरी यो टुरिज्मलाई अगाडि लिएर जान सकिन्छ, आज यो पेन्डेमिकमा अप्ठ्यारो परेको अवस्थालाई भोलि केही सहज स्थिति भएछ भने कसरी अगाडि गर्ने भन्ने यी कुराहरूलाई नै छलफल सहित विभिन्न देशभरिका साथीहरूसँग फोनबाट, जुमबाट, विभिन्न माध्यमबाट चाहिँ हामीले अहिले सम्पर्क गरेर दिनचर्या कटिरहेको छ। घरका केही कामहरू गरेर होइन, त्यस्तै कामहरू दिनचर्या बितिरहेको छ। खासै सुखमय छैन। पक्कै पनि यति बेला कोभिड-19ले सबै नेपालीहरूलाई, सारा नेपालीहरूलाई चाहिँ एकदमै सन्तासमा ल्याएको छ र यो जोखिम परिस्थितिमा कोभिड-19बाट देहान्त हुने प्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै जति पनि कोभिड-19सँग जुधिरहनु भएको उहाँलाई कामना गर्दै सबै हामी स्टे सेफ, स्टे अलर्ट र स्टे स्ट्रङ भएर बसौँ। र एकजना म सुरक्षित हुनको लागि मेरो छिमेकीले अनिवार्य चाहिन्छ। मैले मात्र भ्याक्सिन लाएर हुँदैन, त्यसले गर्दा सबै समाजलाई अथवा सम्पूर्ण देशलाई चाहिँ निर्मूल पार्नका लागि अथवा सबैलाई चाहिँ सुरक्षित पार्नका लागि भ्याक्सिनको अत्यन्त आवश्यक छ। सो यो चाहिँ परिस्थितिमा आज राज्यले, सरकारले भ्याक्सिन उपलब्ध गराइरहेको अवस्था छैन। म यही भ्याक्सिनबाटै अन्तर्क्रियाको कार्यक्रम छेड्न चाहे हजुर समक्ष। हजुर एउटा चाहिँ डिटिआरसी को संयोजक पनि हुनुहुन्छ जो पर्यटन चाहिँ सँग सिधै रिलेटेड कार्य गर्छ यसले र यो भ्याक्सिन सम्बन्धीको विषयमा होटल इन्डस्ट्रीलाई फ्रन्टलाइनको रूपमा राखेको छ छैन, यो भ्याक्सिनको विषयमा यसले चाहिँ यो फ्रन्टलाइनरहरूलाई भनेर चाहिँ होटल इन्डस्ट्रीसँग रिलेटेड व्यक्तित्वहरूलाई
अथवा अन्य क्षेत्रका सामाजिक व्यक्तिहरूलाई कसरी कार्यहरू गरिरहनु भएको छ यसको बारेमा थोरै सहजीकरण गरिदिनु भए आभारी हुन्थ्यो। धन्यवाद प्रेमजी। खास चाहिँ अब सबैजना आफ्नो आफ्नो क्षेत्रमा आफूले म फ्रन्टलाइनको मान्छे भन्ने कुराहरू त्यो जायजै छ होइन। स्वास्थ्य क्षेत्रमा त अब फ्रन्टलाइन भइहाल्यो। अब यातायात क्षेत्रमा र हाम्रो क्षेत्रमा कुरा गर्दाखेरि हामी पर्यटन क्षेत्रमा काम गर्ने मान्छेहरू जो हामी भोलिको दिनमा हामीले चाहिँ नयाँ मान्छेसँग दैनिक डिल गर्नुपर्ने हुन्छ होइन। पर्यटकहरू आउनुहुन्छ, व्यापारहरू बढ्छ, एउटा फ्याक्ट्रीमा काम गर्ने मान्छे के हुन्छ भने दैनिक त्यो मान्छे चाहिँ एउटै मान्छेहरूसँग चाहिँ रिलेटेड हुन्छ नि। हामी चाहिँ पर डे पर आवर होइन पर मिनट चाहिँ हामी चाहिँ डिफरेन्ट मान्छेहरूसँग चाहिँ के अरे हामी सम्पर्कमा आउँछौँ। त्यस कारण हामी फ्रन्टलाइन हौँ भन्ने कुरा हाम्रो हो। पर्यटन व्यवसाय चाहे त्यो हाम्रो पर्यटनमा युज गर्ने चालक किन नहोस्, चाहे त्यो हाम्रो वेटर किन नहोस्, चाहे हाम्रो किचनमा काम गर्ने साथीहरू किन नहोस्, चाहे फ्रन्ट अफिसमा काम गर्ने, चाहे त्यो ट्राभल ट्रेकिङमा काम गर्ने कुरा नहोस् या प्याराडाइडिङ, कुनै पनि टुरिज्म सेक्टरमा भएका हरेक कुराहरू चाहिँ हामी फ्रन्टलाइनर हौँ भन्ने हाम्रो कुरो हो। यसै सन्दर्भमा अप्ठ्यारो स्थिति छ। हाम्रो देशमा भ्याक्सिन बन्दैन, विदेशबाट ल्याउनु पर्ने छ, सरकारहरू लागिरहेका नै छन्, हामी समाचारहरू सुनिरहेछौँ। यति भनिराख्दाखेरि भोलिको दिनमा हाम्रो चाहिँ कार्यालयहरू हाम्रो चाहिँ व्यवसायहरू सञ्चालन भइसकेपछि हाम्रा कर्मचारीहरू हामी काम गर्छौँ हामीले भ्याक्सिन लगाउनुपर्छ भनेर हामीले केही दिन अगाडि म लगायत केही साथीहरू यहाँ हामीले सम्बन्धित मन्त्रालय, हाम्रो सामाजिक विकास मन्त्रालय जो स्वास्थ्यसँग रिलेटेड हुनुहुन्छ र हाम्रो पर्यटन मन्त्रालयसँग हामीले एउटा निवेदन डिटिआरसी सहित र एफएनसिसिआई प्रदेश नम्बर 1 को एउटा चिठी सहित हामीले चाहिँ एउटा निवेदन गरेका छौँ। हामीलाई कमसेकम हाम्रो फ्रन्ट लाइनमा बस्ने साथीहरूलाई, हाम्रा कर्मचारी साथीहरूलाई, हाम्रो मजदुर साथीहरूलाई, हामी व्यवसायीहरूलाई चाहिँ कमसेकम तपाईँहरूले सुरुवाती क्षणमै हामीले खोप लगाइदिनुपर्छ भनेको छौँ। माननीय मन्त्रीज्यूहरूले यो कुरालाई हामी अगाडि राख्छौँ। हाम्रो अब खोप सुरुवात भइरहेछ, आउँदैछ, हामी तुरन्त लाउँछौँ भनेर आश्वासन दिनुभएको छ। हेरौँ, हामी लागिरहेछौँ प्रेमजी यसमा र सम्बन्धित हामी हाम्रो प्रदेशमा मात्रै होइन, हाम्रो यो राजधानीमा मात्रै होइन, दूरदराज गाउँहरूमा जो होमस्टेहरू सञ्चालन भएर बसेको छ होइन, जहाँ चाहिँ पर्यटकहरू जानुहुन्छ, भोलि झन् होमस्टे जस्तो हाम्रो व्यवसायमा झन् गाह्रो, किनकि त्यहाँ त नामै होमस्टे होइन, घरमा बस्नुपर्ने हुन्छ, त्यहाँका लोकल मान्छेहरूसँग चाहिँ मुभमेन्ट गर्नुपर्ने हुन्छ होइन। त्यस कारण त्यो ठाउँमा पनि हामीले त्योसम्म पनि पुगोस् भनेर हामीले विभिन्न सङ्घ संस्थाहरूलाई सहकार्यमा प्रदेशभरि नै त्यहाँका सङ्घ संस्थाहरूसँग चाहिँ रिलेटेड भएर चाहिँ खोपको प्राथमिकतामा हामीले राख्नुपर्छ भनेर हामी डाइलेक्ट अगाडि बढाएका छौँ। उहाँहरूले सकारात्मक कुराहरू अगाडि बढाउनुपर्छ। हिस्ट्री अलिकति पछाडिमा जान चाहे, हजुरको लामो समयको यो चाहिँ अनुभव छ पर्यटन क्षेत्रमा र हजुरहरूले अनुभव लिएका जति पनि कुराहरू छन् ती अनुभूतिहरूलाई के पनि सेयर गर्यो भने सेकेन्ड जेनेरेसनलाई, नेक्स्ट जेनेरेसनलाई काम लाग्छ। किनभने हामीले विज्ञ कुराहरू हामीले सुन्नु जरुरी छ र यो क्षेत्रमा कसरी तपाईँको चाहिँ सुरुवात भयो होला यसको बारेमा थोरै जानकारी दिन म खास 2049 सालदेखि यो क्षेत्रमा छु। त्यतिखेर मैले एउटा होटल सञ्चालन गरेको थिएँ र झनै 52 सालदेखि मैले फेरि यही सेक्टरको ट्राभल एजेन्सी सञ्चालन गरेँ र त्यही उसमा आजसम्म निरन्तरता छ। झनै 25-27 वर्षदेखि म यो सेक्टरमा प्रत्यक्ष रूपमा चाहिँ लागिरहेको छु। म यातायात व्यवसाय पनि हो, मैले यातायात सञ्चालन छ र म यो सेक्टरमा 48-49 सालमा लागेदेखि अहिलेसम्म पक्कै पनि धेरै वसन्तहरू पार गरेँ। मैले भने 27 वर्ष हामीले यो क्षेत्रमा लागेको छौँ। होटल पनि चलायौँ, ट्राभल पनि चलायौँ, यातायात ट्याक्सीहरू पनि चलायौँ, यातायात र मलाई सुरुवातदेखि नै यो पेसा आफूलाई राम्रो लागेको छ। सुरुवातदेखि नै यो पेसामा लाग्नुपर्छ, त्यही एउटा चाहिँ घुम्ने आफ्नो इच्छा पनि भएको नाताले विभिन्न यो माध्यमबाट चाहिँ हाम्रो आफू मात्रै होइन, एउटा आर्थिक क्रान्ति चाहिँ पर्यटनबाट हुन्छ भन्ने खालको एउटा चाहिँ देशकै नारासहित चाहिँ पक्कै पनि यो क्षेत्रबाट राम्रो हुन्छ भनेर म यो क्षेत्रमा लागेको हो र अहिले पनि त्यही चिजहरूलाई म निरन्तरता दिइरहेको छु। मेरो ट्राभल एजेन्सी पनि छ, होटेल पनि मैले एउटा ठिक्कको होटेलबाट आज म 2 स्टार 3 स्टार होटेल
चाहिँ एउटा सञ्चालन गरिरहेको छु विराटनगरमा र एउटा ट्राभल एजेन्सी सञ्चालन गरिरहेको म जानकारी गराउन सक्छु। पक्कै पनि यो एउटा राम्रो सुरुवात थियो। यो पक्कै पनि यसले प्रदेश 1 को पर्यटन क्षेत्रमा पक्कै पनि बढावा दिएकै छ र देशको अर्थतन्त्रमा पनि यसले टेवा पुगेको छ भन्ने हामीले विश्वास गरेका छौँ। र यो प्रदेश 1 को पर्यटन क्षेत्रमा तपाईँले 2049 देखि हात हाल्दै गर्दाखेरि र अहिलेसम्मको 2078 सालसम्मको पेरिफेरीमा आइपुग्दाखेरि प्रदेश 1 को पर्यटन क्षेत्रका सम्भावनाहरू कस्तो देख्नु भएको छ? होइन, हामी अब हाम्रो ठाउँ या प्रदेश नम्बर 1 हाम्रो देशै पर्यटनमय नै छ होइन। विभिन्न जाति प्रजातिहरू, विभिन्न वेशभूषाहरू, धार्मिक सांस्कृतिक प्राकृतिक विभिन्न क्षेत्रहरू चाहिँ हाम्रो देशमा छ। तराई, पहाड, हिमाल, छोटो समयमा चाहिँ हामीले यी ठाउँहरूलाई चाहिँ हामी घुम्न सक्छौँ। विभिन्न मठ मन्दिरहरू किनभने यी यावत कुराहरू देशभरि नै छ। अझ त्यसलाई पनि हामी हेर्दाखेरि हाम्रो प्रदेश नम्बर 1 जो हामी पर्यटनका सम्भावना बोकेर बसेको प्रदेश, अघि मैले भनिहालेँ हामी धार्मिक हिसाबमा चाहिँ धेरै शक्तिपीठहरू चाहिँ हामीसँग, विभिन्न शक्तिपीठहरू हामीसँग छ होइन। पातिबारा, हलेसी, सिद्धकाली, भारत क्षेत्र, पिण्डेश्वर जस्ता यस्ता शक्तिपीठहरू चाहिँ धेरै हामीसँग छन् होइन। अब धाममा सत्र धाम हामीसँग छ, विष्णु पादुका जस्तो ठाउँहरू छन्। ती लगायत हामीसँग विभिन्न, मैले अहिले धेरै भनिरहेको धेरै टाइम लाग्छ, त्यसैले हामी धार्मिक पर्यटकीय हिसाबले हामी सम्पन्न छौँ। त्यसै हामी प्राकृतिक हिसाबले हेर्नु पऱ्यो भने हामी विराटनगर 1 नम्बर प्रदेशको राजधानीमा बस्छौँ, इटरीमा बस्छौँ, जहाँ हामी अहिलेको टाइममा चाहिँ झनै 38-35 डिग्रीको टेम्परेचर हुन्छ। हामी यहाँबाट झनै विराटनगरको बोर्डरबाट, भारत र नेपालको बोर्डरबाट चाहिँ हामी 30-40 मिनटको ड्राइभमा चाहिँ हामी गयौँ भने भेरेटार जस्तो एकदमै 10 डिग्रीको टेम्परेचरमा पुग्छौँ। प्राकृतिक हिसाबले हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै एउटा त्यो किसिमको वातावरण, प्राकृतिक वातावरण छ। त्योभन्दा माथि जति माथि गयो त्यति चिसो, त्यति राम्रो चाहिँ छ, बनोटहरू छ। कि हामी जति मधेसदेखि पहाड हिमालसम्म जान्छौँ, हामीमा चाहिँ विभिन्न जनजातिहरू, आदिवासीहरूको संस्कृतिहरू हामी देख्छौँ। तराईमा तराईको संस्कृति, पहाडमा पहाडको संस्कृति होइन। तराईमा राजवंशी थारूजी लगायतका यी आदिवासी जनजातिहरू, त्यहाँदेखि अलिकति माथि गयो भने राई लिम्बू जस्ता हाम्रा आदिवासीहरूको संस्कृति, त्योभन्दा माथि चाहिँ शेर्पा उनीहरूको संस्कृति। त्यस कारण हामी यति संस्कृतिका धनी छौँ होइन। त्यस कारण हामीले धार्मिक कुराहरू, सांस्कृतिक कुराहरू, प्राकृतिक कुराहरू चाहिँ हामीले थोरै समयमा हामीले पर्यटकलाई देखाउन सक्छौँ। यी यति भनिराख्दाखेरि पनि हामीसँग चाहिँ पक्कै पनि अहिले स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा हामी धनी छौँ। हाम्रो प्रदेश, हाम्रो चाहिँ विभिन्न अब मेडिकलकै रूपमा लिँदाखेरि हामी झनै 4वटा मेडिकल कलेजहरू झनै हामीसँग चाहिँ पूर्वाञ्चलमा 1 नम्बर प्रदेशमा हामी छौँ। शिक्षाको क्षेत्रमा तपाईँहरू जस्तो जुन शिक्षा प्रेमी साथीहरू लागिराख्नु भएको छ, होटेलको कुराहरूमा होइन, यो पढाइको कुराहरूमा आज चाहिँ विभिन्न शिक्षाको कुराहरू हाम्रो क्षेत्रमा छ, स्वास्थ्यको कुराहरू छ, लगायत यी कुराहरू छ। अब कृषि पर्यटनको कुरामा हामीले हाम्रो प्रदेशको कुरा गर्नै पर्दैन। हामी सक्षम प्रदेश छ। हामीसँग तराईमा भएकादेखि लिएर हिमालमा भएका कुराहरू प्रत्येक चाहिँ टुरिज्मसँग हामी कृषि जोड्न सक्छौँ। र हामीसँग कुनै त्यस्तो आर्टिफिसियल डेस्टिनेसन बनाएर विदेशमा जस्तो बनाइराख्नु जरुरी छैन। हामीसँग एकदमै आर्टिफिसियल डेस्टिनेसन केही पनि बनाइराख्नु पर्दैन। हामीसँग चियाबारी छ होइन, जो चाहिँ हामी ग्रिन गार्डन भन्छौँ। हामीसँग लालीगुराँसको राजधानी भन्छौँ, जो आँखाले देख्नेसम्म चाहिँ हाम्रो चाहिँ लालीगुराँस देख्न सक्छौँ सिजनमा होइन। त्यसले हामीसँग रुद्राक्षको राजधानी भन्छौँ शङ्खसभा र भोजपुरलाई, जहाँ चाहिँ हाम्रो विश्व प्रख्यात हामी चाहिँ रुद्राक्षहरू चाहिँ हामीसँग छ। त्यस कारण यस्ता खालका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत विभिन्न कुराहरूले सम्पन्न चाहिँ हामीसँग यो गिफ्ट अफ नेचरै छ हामीसँग पहिलादेखि। र अहिले पनि हामीले अहिले त अब पछिल्लो टाइममा जुन हामी विकसित हुँदै गयौँ, हाम्रो टुरिज्ममा विकास हुँदै गयो, त्यस कारण हामीले विभिन्न ठुल्ठुला होटेलहरू, अहिले 5 स्टार होटेलसम्म चाहिँ इटरी, धरान, विराटनगर, काँकरभिट्टा, बिरतामोड जस्तो ठाउँहरूमा चाहिँ 5 स्टार होटेलहरू आइसकेका छन्। पहाडी साइडहरूमा इलाम, भेरेटार, धनकुटा, हलेसी जस्ता ठाउँहरू, ओखलडुङ्गा जस्तो ठाउँहरूमा चाहिँ तपाईँलाई ठुल्ठुला सुविधा सम्पन्न होटलहरू आइसकेका छन्। ट्राभल एजेन्सीको हकमा हामीसँग धेरै राम्रा ट्राभल एजेन्सीहरू चाहिँ पुरा 1 नम्बर प्रदेशमा छ। र हामीसँग अहिले टुरिज्मकै एक्टिभिटी गर्ने भने खेल पर्यटनको रूपमा हामीसँग विभिन्न खेलहरू, प्याराग्लाइडिङ
ऱ्याफ्टिङ होइन, साइक्लिङ, क्यानरिङ जस्ता विभिन्न खेलहरू, हामीसँग एयर बेलुन र बन्जी जम्प बाहेक अब हाम्रो प्रदेशमा हामी सम्पन्न छौँ यी कुराहरूमा। त्यस कारण अब तपाईँहरू जस्तो कलेजहरू सञ्चालन जो टुरिज्म इन्डस्ट्रीमा लागेर चाहिँ यहाँ चाहिँ दैनिक वर्षौनी चाहिँ धेरै चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले तपाईँहरूले निकालिराख्नु भएको छ। त्यस कारण यस्ता कुराले हामी पर्यटनमा 1 नम्बर प्रदेश, हामीलाई नेचरले पनि दिएको छ र हामी अहिले पनि हामीले लगानी गरेर पनि प्रदेशलाई एकदमै सक्षम बनाउँछ। हरेक क्षेत्रबाट चाहिँ, हरेक टुरिज्मका हरेक क्षेत्रबाट हामी सक्षम छौँ र अत्यधिक भनिराख्दा हामीसँग अझै हाम्रो प्रदेशमा चाहिँ 2टा ठुलो बोर्डरहरू, एउटा चाहिँ बङ्गालको बोर्डर होइन, एउटा झनै सिक्किमको बोर्डर भनौँ बङ्गालको भए पनि, पशुपति नगरको बोर्डरलाई, एउटा जोगमुनी जो बिहारको बोर्डर छ। त्यसमा यति ठुलो पपुलेसन बोकेर बसेको हाम्रो प्रदेशमा छ। त्यसमा हाम्रो प्रदेशको जनसङ्ख्या धेरै ठुलो, हाम्रो देशकै जनसङ्ख्याभन्दा धेरै ठुलो जनसङ्ख्याको बोकेको हाम्रो 3-4वटा चाहिँ प्रदेश भारतको प्रदेशहरूको नजिक छौँ। त्यस्तो खालको हामी चीनसँग जोडिएका छौँ होइन। त्यस कारण त्यस्तो खालको प्रदेश हाम्रो छ जो टुरिज्मको सम्भावना धेरै छ र हामीले त्यसैले भनेको छौँ हाम्रो प्रदेश टुरिज्मबाट सम्पन्न छ र आर्थिक विकासको मेरुदण्ड पनि हाम्रो टुरिज्म हो भनेर हामीले भनेको छौँ। पक्कै पनि यो यथा सम्भावनाको चाहिँ फरिस्ताले पक्कै पनि चाहिँ हामीलाई र हामीले नबुझेका कुराहरूलाई पक्कै पनि आँखा खोलाउनेछ। हजुरले यो चाहिँ कृषि पर्यटनको कुराहरू जोड्नुभयो बिचमा, जस्तै यो कृषि र पर्यटन दुईटाको यो कम्बिनेसन कसरी बनाएर चाहिँ आम मानिसहरू यो क्षेत्रमा चाहिँ आत्मनिर्भर बनेर चाहिँ एउटा समृद्धिको एउटा खाका तयार गर्न सक्छ, अलिकति यसलाई प्रश्न पार्नुहोस्। यसो दुईटा कुराबाट हामीले यसलाई अगाडि लिएर जान सक्छ। एउटा टुरिज्मको हिसाबबाट जो हामीले एग्रो टुरिज्मको रूपमा लिन्छौँ होइन, हामी कृषिलाई चाहिँ हामीले लगानी गर्छौँ, त्यहाँ चाहिँ हामीले देखाउन सक्छौँ। एउटा हामीसँग अहिले पनि तपाईँले काठमाडौँमा एउटा काठमाडौँको ठाउँमा जो थोरै जग्गा बनेर चाहिँ स्कुलमा शुद्ध पनि केटाकेटीलाई खेल्ने ठाउँ छैन होइन, स्याउ कसरी फल्छ उसलाई थाहा छैन, दुध कहाँबाट आउँछ भन्दा डेरीबाट आउँछ भन्छन् केटाकेटीले होइन। त्यस्ता खालका कुराहरू देखेका छैनन् होइन। त्यस कारण त्यस्तो खालका कुराहरू देखेका छैनन्। अब स्याउ कसरी फल्छ थाहा छैन, के कुरा कसरी हुन्छ पढेका छन्, टिभीमा देख्छन्, हाम्रा स्कुल कलेजहरूले पढाउँछ त्यति बेला, तर उसले नेचरलाई हेर्न सकेको छैन होइन। त्यस कारण हामीले त्यो चिजलाई हामीले टुरिज्ममा गर्न सक्छौँ। हामीले त 2-4 दिनको प्याकेज बनाएर चाहिँ हामीले यो टुरिज्ममा कृषिमा भएका कुराहरू देखाउन सक्छौँ। विभिन्न ठाउँमा आज चाहिँ हामीले त्यो ल्याउन सक्छौँ। चिया देखेका हुँदैन अघि मैले भने होइन, यस्ता कुराहरू चाहिँ त्यही ठाउँमा लगेर हामी अध्ययन गराउन सक्छौँ। त्यो एउटा टुरिज्मको माध्यम हो। चिया कसैले लालीगुराँसको कुराहरू ठुल्ठुला एग्रो फर्महरू, कृषि फर्महरू चाहिँ अहिले हाम्रो प्रदेशमा छ। त्यसमा त्यो फर्महरूमा हामी देखाउन सक्छौँ। अब अहिले हाम्रोमा माछामा हामी धेरै डिपेन्ड भइरहेका छौँ होइन, हामीले अब माछामा हामी धेरै डिपेन्ड भइरहेका छौँ। त्यो कुराहरू हामीले देखाउन सक्छौँ। बाली नालीमा हामी धेरै डिपेन्ड भइरहेका छौँ, त्यो कुराहरू देखाउन सक्छौँ। र त्यो हाम्रो डेस्टिनेसनको रूपमा पनि हामीले चाहिँ यो कृषिलाई लिन सक्छौँ एउटा कुरा। र त्यो डेस्टिनेसनहरू देखाउँदाखेरि पनि हामीले टुरिज्म प्याकेजहरू बनाउन सक्छौँ। त्यो डेस्टिनेसनमा घुमाउनको लागि हामीले चाहिँ आज हाम्रो 3टा कोरिडोर 4टा कोरिडोर, एउटा महेन्द्र राजमार्गको तराईमा रहेको कोरिडोर, एउटा सगरमाथा क्षेत्र जो चाहिँ कटारीदेखि लिएर चाहिँ बर्दिवास कटारीदेखि लिएर चाहिँ तपाईँको सगरमाथा नाम्चेसम्मको कोरिडोर, अर्को कोशीको हाम्रो जोगमुनीदेखि लिएर कञ्चनजङ्घासम्मको कोरिडोर, मकालुसम्मको कोरिडोर, अर्को मेचीको कोरिडोर जो चाहिँ कञ्चनजङ्घासम्मको कोरिडोर। यी चाहिँ 3टै कोरिडोरमा हामीले कृषिको सम्भावना भएछ। तराईमा त्यस्तै सम्भावनाहरू छन्। त्यस कारण यी चिजहरूलाई देखाउनको लागि हामीले हरेक डेस्टिनेसन चाहिँ हामीले 5-6वटा डेस्टिनेसन बनाएर प्याकेजको रूपमा विद्यार्थीलाई, विदेशी पर्यटकलाई, स्वदेशी आन्तरिक पर्यटकलाई चाहिँ हामीले त्यो डेस्टिनेसन बनाउन सक्छौँ हामीले यो कृषिको यो उहाँहरूलाई। अर्को कुरा हामीले के छ भने हामीले विदेशबाट ल्याएर यहाँ धेरै अहिले हाम्रो हेर्नुहोस् हामीले हेर्छौँ अरबौँ रुपियाँको चाहिँ खाद्यान्नहरू, माछाहरू, विभिन्न कुराहरू चाहिँ हामीले विदेशबाट ल्याएर चाहिँ हामीले बिक्री बट्टा गरिरहेका छौँ होइन। त्यो धेरै ठुलो धनराशि चाहिँ हाम्रो विदेश गइरहेछ। अगर हामी कृषिमा डिपेन्ड हुने हो भने, अगर हामीले त पर्यटकलाई त खाने तीको खुवाउने हो होइन,
तीको राम्रो देखाउने हो। त्यस कारण कृषिमा आधारित हाम्रो त्यो चिजहरू हामीले उत्पादन गऱ्यौँ भने त्यो हाइजेनिक पनि हुने र तीबाट हामीले चाहिँ पैसा पनि आम्दानी गर्न सक्ने र त्यही कृषि जो आज चाहिँ अब कृषिमा लगानी गरेर ती हामीले चाहिँ एउटा होमस्टे बनाएर ती चाहिँ हामी व्यापार पनि गर्न सक्ने। त्यस कारण त्यो कृषि र हामीले पर्यटनलाई जोड्नुपर्छ र कृषि र पर्यटनलाई जोड्यौँ भने हाम्रो डेस्टिनेसन पनि बन्छ र हामीले उब्जनी गरेको चिजहरू हाम्रो ती खपत पनि हुन्छ। त्यस कारण त्यस्तो खालको चाहिँ एउटा मेकानिजम बनाएर यसलाई एउटा चाहिँ फ्युजनको रूपमा लिएर जानुपर्छ। कृषि र पर्यटनलाई एकसाथ लिएर गयौँ भने दोहोरो फाइदाको रूपमा एउटा डेस्टिनेसन पनि बन्ने भयो र एउटा जति पनि उब्जनी गरेको सामानहरू चाहिँ हामी आफैले खपत गर्न सक्यौँ र तेस्रोको त्यो एउटा चाहिँ हाइजेनिक पनि त्यसैले हामीले जोड्न सक्छौँ र अहिले त्यो भइ पनि रहेको अवस्था छ। पक्कै पनि यो कृषि र पर्यटनको समागम चाहिँ एकदमै सुगम मैले देखेको छु। प्रदेश 1 मा गएर अल ओभर नेपालकै कन्टेक्स्टमा हेर्ने भने भौगोलिक वातावरण जहाँ माटो सुहाउँदो अनुसारको हामीले एग्री इको टुरिज्म अझ त्यसमा हजुरले भने जस्तै शिक्षालाई पनि जोड दिएर यदि हामीले लान सक्यौँ, त्यहाँनिर रिसर्च सेन्टरहरू तयार गर्न सक्यौँ भने हामीले पक्कै पनि चाहिँ पर्यटनको क्षेत्रबाट कृषिको क्षेत्रबाट हामीले चाहिँ समृद्धि हुनको लागि कुनै परको विषय जस्तो मलाई पक्कै पनि लाग्दैन। यति बेला चाहिँ कोभिड-19ले पर्यटन क्षेत्रमा असर पुर्याएकै छ होइन, यो चाहिँ सबैलाई यथावत कुरो हो थाहा भएका। र यो परिस्थितिमा हामीले हाम्रो पर्यटन क्षेत्रलाई बचाउनको लागि, टेवा पुर्याउनको लागि हाम्रो सावधानका उपायहरू अथवा यो आफ्टर पोस्ट पेन्डेमिक, हुनु त अब पोस्ट पेन्डेमिक स्ट्राटेजी बनाउने भन्दा पनि हामीले पहिलो भेरिएन्ट पनि खेपेकै छौँ होइन। यो एकैचोटि आएको कुरो पनि होइन, किनभने एकचोटि त हामीले खेप्यौँ नि त होइन। र यो सेकेन्ड भेरिएन्टको छ। यस्तो परिस्थितिमा हामीले कस्ता खालका स्ट्राटेजीहरू अथवा कस्ता खालका सावधानका उपायहरू बनाएर लान सक्यौँ भने हामीले हाम्रो पर्यटन क्षेत्रलाई बचाउन सक्थ्यौँ भन्ने हजुरको विचारमा के हुन सक्छ? प्रेमजी धन्यवाद, एकदम राम्रो क्वेसन राख्नुभयो। यो हामीले के छ भने हामीले पहिला पनि गत 6-7 महिना हाम्रो व्यवसाय बन्द गरेर बस्यौँ र त्यतिखेर हामीलाई अब खुल्छ र हाम्रो व्यवसाय चल्छ र हामी फेरि पुरानै स्थितिमा फर्किन्छौँ र हाम्रो जीवन सामान्य बन्छ भनेर हामीले सोच्यौँ गतको पेन्डेमिकमा होइन। तर त्यो भएन। हाम्रो दिनचर्चाहरू चाहिँ हाम्रो चल्दै गयो। फेरि 2-3-4-5 महिना हामीले व्यवसायहरू सञ्चालन गऱ्यौँ। एक्कासी झन् त्योभन्दा चाहिँ सेकेन्ड पेन्डेमिक चाहिँ एकदमै अप्ठ्यारो तरिकाले झन् डरलाग्दो स्थितिले आयो र अब फेरि नआउला भन्न सकिएन। यो अब हामीले हाम्रो हातमा पनि भएन र प्रत्येक हातमा पनि भएन। तर त्यति भनिराख्दा तपाईँले जुन कुरा गरिराख्नु भएको छ, अहिले हामी फ्री छौँ। तपाईँले सुरुमै मलाई क्वेसन गर्नुभएको थियो, तपाईँ के गर्दै हुन्छ, दिनचर्या कसरी बिताइराख्नु भएको छ भनेर क्वेसन गर्नुभएको थियो होइन। त्यस कारण यी कुराहरूलाई नै अब भोलि त आखिर हामीले जसरी पनि हामी बाँच्नै छ, जसरी पनि काम गर्नै छ होइन, जसरी पनि यो जस्तो अवस्था आए पनि हामी लड्नै पर्छ। तर कति कुराहरू नराम्रो पेन्डेमिक आयो, एकदमै नराम्रो कुरा भयो, तर हामीलाई कति कुराहरूले शिक्षा पनि दिएर जान्छ यस्ता कुराहरू, अप्ठ्यारो समस्याहरूले। त्यस कारण यी पेन्डेमिकहरूमा हामी कसरी अब चाहिँ हामी अगाडि बढ्छौँ। मेन अघि भन्यो भने हामी स्वास्थ्य को हामीले एकदमै ख्याल गर्छौँ। अझ हाम्रो त हामी आफू मात्रै हाम्रो पेसा भनेको हामी आफू मात्रै स्वस्थ भएर हुँदैन, हामीले हाम्रो ग्राहकहरूलाई सहित हाइजेनिक कुराहरू स्वास्थ्य सहित राख्ने, स्वास्थ्य सहित सुताउने, बसाउने, खुवाउने कुराहरू चाहिँ हाम्रो जिम्मेवारी कुरो। हामी आफूमा मात्रै एक्लै म स्वस्थ हुन्छु, मेरो परिवार मात्रै स्वस्थ हुन्छ भनेर भएन। हामीले हाम्रा आएका ग्राहकहरूलाई, हाम्रा जुन अतिथि देव भन्छौँ हामी, उहाँहरूलाई कसरी स्वास्थ्य सुरक्षा सहित हामीले राख्ने, कसरी हामीले विश्वास दिलाउने। आज हामीले एउटा पर्यटकलाई चाहिँ स्वास्थ्य सुविधा सहित हामीले विश्वास दिलाउन सक्यौँ। एउटा होटलले, एउटा ट्राभल एजेन्सीले, एउटा कुनै पनि टुरिज्म इन्डस्ट्रीमा लागेकोले भने त्यसले रिपिट गर्छ, त्यसले अर्को ठाउँ सुनाउँछ होइन। त्यस कारण त्यस्ता कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। र अहिलेको फेजमा जुन अहिलेको फेज छ, अब कहिले खुल्छ थाहा छैन, जहाँसम्म लाग्छ छिटै खुल्ला आफ्नो ठाउँ छ। तर यो फेजमा आज तपाईँले जुन गर्नुभएको छ होइन, यस्तो खालका एउटा केही कुराहरू हामीले के जानेको कुराहरू, कहीँ सिक्ने कुराहरू, अब तालिम ट्रेनिङहरू हामीले गरिरहेको छौँ। सरकारले विभिन्न माध्यमहरूबाट यसो गर्नुहोस् भन्ने भनिरहेको छ। तर यो टाइममा चाहिँ हामीले भोलिको दिनमा हाम्रो व्यवसाय खुल्ने बित्तिकै खुलेर गर्छु है, खुलिसकेपछि त खुलिहाल्यो नि, मान्छे त भोलिदेखि आउन थाल्ला, पर्सिदेखि आउन थाल्ला होइन, त्यो आफ्नो ठाउँमा छ। तर खुल्नुभन्दा अगाडि नै मेरो व्यवसाय अब म यसरी सञ्चालन गर्छु। मेरो व्यवसायलाई राम्रोसँग गर्नको लागि
के गर्नु पर्छ मैले चाहिँ अब त्यहाँ हात धुने ठाउँ छैन भने हात धुने ठाउँ बनाउने कि स्टाफहरूलाई चाहिँ हामीले अलिकति 2 जना 5 जना 20 जना 50 जना जति स्टाफहरू छ उहाँहरूलाई चाहिँ बोलाएर चाहिँ एउटा ट्रेनिङ जस्तो दिने कि आफै पनि होइन अरूको मुख ताक्ने भन्दा पनि आफ्नो इन्डस्ट्रीमा चाहिँ आफूले ल अब हामी खुल्दैछौँ तिमीहरूले हिजोको दिनमा यस्तो भयो हामी हिजो ठिक थियौँ फेरि यस्तोमा फेरि पनि आउन सक्छ त्यस कारण तिमीहरूले अब केयरलेस नगर त्यस कारण त्यो मास्क लगाउनुपर्छ हात धुनुपर्छ विभिन्न सुरक्षाका माध्यमहरू जुन सरकारले भनिरहेछ जनस्वास्थ्यले भनिरहेछ यी कुराहरू गर्नुपर्छ भनेर चाहिँ अहिलेको फेजमा जसरी हामीले जुमबाट होस् या अब त बिस्तारै 4 जना 5 जना भेट्ने स्थिति पनि बन्दैछ त्यस कारण त्यो खालको एउटा वातावरण र यदि भनिराख्दा आफूले गर्ने कुरा त यो छ र हामीले विभिन्न सङ्घ संस्थाहरूलाई पनि यो कुरा भनेछौँ ट्रेनिङका कुराहरू छ सरकारसँग प्रदेश सरकार केन्द्रीय सरकारसँग पनि कमसेकम यस्तो खालका समस्याहरू जुझ्नको लागि यस्तो खालका अप्ठ्यारो स्थितिहरूलाई व्यवस्थापन गर्नको लागि कमसेकम पनि तालिम ट्रेनिङहरू गराउनुपर्छ भन्ने छ हामीले केही यो बिचको 3-4 महिनामा एक दुईवटा तालिम पनि गरेको 8-9 पनि तालिम गरेको थियौँ स्वास्थ्य सुरक्षालाई कसरी अपनाउनु पर्छ भनेर र फेरि पनि यो तालिमहरू गर्ने भनेर हामीले विभिन्न तालिम संस्थाहरूसँग सरकारसँग केही बजेटहरू पनि मागेका छौँ र यो तालिमहरूलाई अगाडि बढाउनको लागि कसरी गर्ने म तपाईँकै यो अहिलेको हाम्रो यो वार्तालापबाट पनि म निवेदन गर्न चाहन्छु जो साथीहरूले हेरिराख्नु भएको छ होइन यो चिजलाई चाहिँ तपाईँहरूले कमसेकम यो पिरियडमा तपाईँहरू सङ्घ संस्थामा लाग्नुभएको छ अब भोलिको दिनमा के गर्ने भन्ने खालको एउटा तपाईँहरूले एउटा आइडेन्टिटी बनाउनुहोस् होइन भोलि हामी के गर्छौँ खोल्ने बित्तिकै कसरी अगाडि बढ्छौँ के गर्छौँ ग्राहकहरूलाई कसरी गर्छौँ र हाम्रो ठप्प भएको व्यापारलाई प्रचार कसरी गर्छौँ हामी के भएर राम्रो कुन आइडियाले हामी व्यापारमा फेरि बजारमा जान्छौँ त्यस्ता खालका कुराहरू सबभन्दा पहिलो कुरा त स्वास्थ्य सुरक्षालाई हामी कसरी पालना गर्छौँ र स्वास्थ्य सुरक्षा भयो भने मात्रै अब हामी फेरि पनि चाहिँ यो यस्तो खालको पेन्डेमिकहरू आयो भने बच्न सक्दा रहेछौँ भनेर हामीले देखियो त त्यस कारण यस्ता कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ अहिलेको स्थितिमा र अहिले यो पिरियडमा सुतेर बस्ने काम नगरिकन बस्ने भन्दा पनि यस्ता खालका कुराहरू हेरेर आफ्ना कर्मचारीहरूलाई आफूलाई या अन्य समाजमा पनि यस्ता खालका कुराहरू अगाडि बढाइदिन म निवेदन पनि गरेँ तपाईँको यो च्यानलमा पक्कै पनि हजुरले राख्नुभएका कुराहरू एकदमै सान्दर्भिक छन् र म यति बेला यही प्रसङ्गमा चाहिँ एउटा थप एउटा प्रसङ्ग मैले जोड्न चाहेँ पहिले चाहिँ लाखौँ करोडौँ अरबौँ रुपियाँ लगानी गरेर चाहिँ होटल इन्डस्ट्रीहरूमा छिर्नुभएका व्यक्तित्वहरू जसले टुरिज्म क्षेत्रलाई चाहिँ बढावा दिनको लागि एउटा पुर्याउनको लागि यस क्षेत्रमा लगानी गर्नुभएको छ अथवा सामान्य रूपमा लगानी गर्नुहुने व्यक्तित्वहरू जसले ब्याङ्कबाट कर्जा लिएर चाहिँ आफ्नो व्यवसायलाई सुरुवात गर्नुभएको छ आजको डेटमा ब्याङ्किङ क्षेत्रबाट वित्तीय क्षेत्रबाट चाहिँ यो इन्डस्ट्रीमा रहेका व्यक्तित्वहरूलाई कस्तो सहयोग टेवा पुगेको छ वा के कस्तो खालको व्यवहारहरू भएका छन् अथवा राज्यले यस क्षेत्रमा रहेका व्यक्तित्वहरूलाई अथवा यस क्षेत्रमा रहेका चाहिँ व्यक्तिहरूलाई के कस्तो खालको चाहिँ योजनाहरू अथवा सर्वसुलभ सेवाहरू प्रदान गरेको छ हजुरले के बुझ्नु भएको छ यसको विषयमा थोरै जानकारी दिनुहोस्। अनि यसमा अघि पनि हामीले यो सरकारको नीति बजेटमा आएका कुराहरू रिफाइनेन्सका कुराहरू ब्याङ्कबाट होइन थोरै पैसाहरू लगानी या ठुलो पैसा लगानी गरेर चाहिँ होटलहरू खुलिरहेछ र हिजोको दिनमा सरकारले रिफाइनेन्सिङका कुराहरू भए अन्य कुराहरू भए मलाई लाग्दैन हाम्रो प्रदेशमा चाहिँ धेरै साथीहरूले यो सुविधा पाउनु र अझ सानो व्यवसायी जो हामी थोरै लोन लिएर चाहिँ काम गरिरहेको हुन्छौँ उहाँ व्यवसायीहरूले त झनै पाउनु नै भयो जिरोको लेभलमा छ र यति भनेर हामी विभिन्न सङ्घ संस्थामा बस्ने मान्छेहरूले कहीँ नघचका होइन हामीले विभिन्न प्रदेश सरकार केन्द्रीय सरकार राष्ट्र ब्याङ्क लगायतका विभिन्न ब्याङ्कहरूलाई हामीले भन्यौँ तर के छ भने सुरुवात क्रममा एउटा यो एक किसिमको यो जुनीमै हाम्रो अहिलेसम्मको जुनीमै पहिलोचोटि आएको यस्तो यो पेन्डेमिक भएको नाताले जुन 5-6 महिनाको बन्दपछि खुल्यो फेरि आफ्नो व्यापार व्यवसायमा लाग्यो र सबैजना आफ्नो जसले सक्ने जसले घरबाट व्यवसाय गर्ने भयो र जो आफ्नो पहुँच छ जसको राम्रो माध्यम छ पहुँचको उहाँहरूले केही लिनुभयो र तपाईँको क्वेसनमा मैले के भन्न खोजेको भने जो हामी थोरै लगानी गरेर जो ब्याङ्कले 2 चोटि फोन गर्दा पनि डराइन्छ नि होइन त्यस्तो साथीहरूले यो कुनै पनि सुविधा पाउनु भएन कुनै पनि सुविधा
चाहिँ यो तर यति भनिराख्दा अबको दिनमा आज बिजुलीको कुराहरूको छुट कुराहरू आएको छ सरकारको तर्फबाट होइन, बजेट भाषणमै आएको छ। हिजोको दिनमा पनि केही छुटहरू आए बिजुलीका, त्यो अहिलेसम्म पाएको अवस्था छैन। त्यसकारण यस्तो कुराहरूलाई चाहिँ अब सरकारले छुट दिनुपर्छ। रिफाइनेन्सिङका कुराहरू आफ्नो राष्ट्र ब्याङ्क मार्फत के गर्दा अब व्यवसायीले आफू तिर्न नसकेको अवस्था छ, ऊ डढाइरहेको अवस्था छ, कर्मचारीसँग डढाइरहेको अवस्था छ होइन, पैसा छैन। अब व्यापार पनि पूर्वको हाम्रो 1 नम्बर प्रदेशको व्यापार त्यस्तै हो होइन, काम चलाउ व्यापार गरिरहेको हुन्छन् कतिले होइन, दैनिक चाहिँ अब त्यसलाई रिपेड ब्याङ्क तिर्ने अनि मेन्टेन गर्ने भन्दा बाहेक त्यस्तो व्यापार पनि नगइरहेको। त्यसैले यस्तो खालका चाहिँ म एउटा निवेदन पनि गर्न चाहन्छु सरकारमा, विभिन्न ब्याङ्कहरू राष्ट्र ब्याङ्क मार्फत चाहिँ जुन ब्याङ्कले जसले लगानी गरेछ कमसेकम उसलाई सही बाटो देखाइदिनु पर्यो क्या, भन्नु भएन। अब कुनै राम्रो एउटा कुनै एबिसिडी ब्याङ्क छ भने उसले उसको ऋणी छ भने उसलाई पत्याउने, तर्साउने, धम्काउने भन्दा पनि तपाईँको मसँग 1 करोड रुपियाँ लोन छ, तपाईँको मसँग 50 लाख रुपियाँ लोन छ मेरो ब्याङ्कसँग, तपाईँ अहिले अप्ठ्यारोमा हुँदो रहेछ, यसलाई यो बाटोबाट जानुहोस् भने एउटा गाइडलाइन ब्याङ्कले दिनु हो। त्यसमा बरु हामी सङ्घ संस्थाको मान्छेहरूलाई पनि राख्नु पर्यो र प्रत्येक ब्याङ्कले, किनकि पैसा त तिर्ने हो, यी ब्याङ्कले यो सोच्नु भएन कि अब यो पङ्गाल भयो यसमा त 2 वर्षपछि अब निलामी गर्छु, 1 वर्षपछि निलामी गर्छु भन्ने सोच ब्याङ्कहरूको जुन छ त्यो हटाउनुपर्छ। ब्याङ्कको धेरै ब्याङ्कहरूको त्यो सोच छ, त्यसैले त्यस्तो खालको सोच हटाउनुपर्छ र ब्याङ्कको एउटा गार्जियन भएको नाताले उसलाई सही बेलामा हामीले पैसा तिरेका छौँ, कमाएको बेलामा पैसा तिरेका छौँ, अहिले अप्ठ्यारो नकमाएको बेलामा पनि ऋण खोजेर हामीले तिरेका छौँ। तर अहिले त अप्ठ्यारो अवस्था हो नि त होइन, अप्ठ्यारो अवस्थामा चाहिँ ब्याङ्कले नै एउटा गार्जियन भनेर तपाईँको अब मलाई 1 करोड रुपियाँ लोन लिनुभयो, त्यो 50 लाख तिरिसक्नु भएको रहेछ, अब तपाईँको 50 लाख बाँकी छ, तपाईँले 6 महिना तिर्नु पर्दैन तर ब्याज लाग्छ, त्यो ब्याज हामी 100मा जोड दिन्छौँ र यो तपाईँले दिएको अब 50 लाख चाहिँ फेरि तपाईँको चाहिँ 5 वर्ष बाँकी छ, अब हामी 7 वर्ष गरिदिन्छौँ है, यो लोनलाई हामी 10 वर्ष गरिदिन्छौँ है भन्ने हिसाबले एउटा ब्याङ्क जानु पर्यो। न कि त्यो ब्याङ्कले दिनरात फोन गरेर चाहिँ तर्काउने थर्काउने। आखिर ब्याङ्कले त त्यसै पैसा दिएको छैन, हामीले त हाम्रो जग्गा लोन राखेर, हामीले हाम्रो सम्पत्ति राखेर हामीले लिएछौँ र केही पैसा त हामीले तिरेको छौँ नि त। आज 10 वर्षको लागि लोन लिएको छौँ भने 4 वर्ष त पैसा तिरिसकेका छौँ, त्यस्तो हामीले राहतमा आएको होइन। तर हामीलाई सही बाटो देखाइदियो भन्ने कुरा हो। त्यसैले यस्तो कुराहरूमा लबिङ गर्नुपर्छ र हामी लबिङ गर्छौँ र विभिन्न साथीहरू जो अप्ठ्यारोमा परेका साथीहरूले पनि डराएर होइन, ब्याङ्कसँग चाहिँ लडेर हामी तिर्नुपर्छ र ब्याङ्कलाई पनि हामीले क्लियर भिजन राख्नुपर्छ, यस्ता खालका कुराहरू। र अर्को विभिन्न सरकारले अहिले नवीकरणको रूपमा छुट दिएको छ, ती कुराहरूलाई साथीहरूले चाहिँ आफूलाई जानिएन भने संस्थागत रूपमा विभिन्न जिल्लाहरूमा चाहिँ होटेल सङ्घ छ, ट्राभल सङ्घ छ या व्यवसायहरूको एउटा संस्था छ, त्यसमा त्यस्तो संस्थाहरूमा जसमा बिजुलीका कुराहरू छुट दिइरहेछन्। आज नवीकरणको कुरा पैसाहरू केही छुट दिइरहेका छन् सरकारले होइन। अब स्थानीय निकायमा स्थानीय सरकार भनेको स्थानीय नै हो, मेयर, त्यहाँको वडा अध्यक्ष या नगरको अध्यक्ष चाहिँ आफ्नो साथीभाइ नै हुन्छन्। त्यसैले स्थानीय निकाय पनि के छुट दिन सक्छ सरकारले यो अवस्थामा होइन। व्यवसाय बाँचे स्थानीय सरकारलाई ट्याक्स तिर्ने हो, सरकारलाई ट्याक्स दिने हो, व्यवसाय नै बाँचेन भने कसरी ट्याक्स दिने। त्यस कारण स्थानीय सरकारले पनि त्यो व्यवसाय टिकाउनको लागि के गर्नुपर्छ। आज धुलीखेलले हेर्नुहोस् चाहिँ ट्याक्स छुट गरेछ, स्थानीय ट्याक्स काठमाडौँले धेरै छुट गरिरहेछ भने हामी स्थानीय सरकारलाई पनि यो कुराहरूलाई चाहिँ गचाउनुपर्छ। यस्तो अप्ठ्यारो अवस्थामा सबैले हामीलाई सहयोग गरिदिनु भयो भने पक्कै पनि हाम्रो व्यवसाय फेरि पनि हामी एक तरिकाले व्यवसाय गर्न सक्छौँ भन्ने चाहिँ लागेको छ। र साथीहरूलाई तपाईँहरूले हिम्मत हार्नु हुँदैन कुनै पनि कुरामा होइन। त्यस कारण हिम्मत नहारिकन कमसेकम हामीसँग हिजो पनि हामीले लोन लिएर काम गरेको छौँ र आज केही थपिएको छ, हामी अप्ठ्यारो अवस्थामा छौँ, एक्लै सकिँदैन होइन। यस कारण साथीभाइहरूले एकजुट भएर एक आपसमा दुःख सुख बाँड्नुपर्छ। हामी जसरी आज चाहिँ यो तपाईँहरूले यो गर्नुभएको छ होइन, त्यस्तै विभिन्न साथीहरूलाई हामीले भर्चुअल माध्यमबाट भेटेर होस्, तपाईँहरूलाई केही अप्ठ्यारो परेको छ भने साथीभाइ जम्मा भएर के गर्न सकिन्छ त्यस्तो खालका उपायहरू अपनाउनुपर्छ। र त्यसको लागि नै सङ्घ संस्था हो, त्यसको लागि नै सङ्घ संस्था हो। यसमा हामी सङ्घ संस्थामा लाग्ने साथीहरूलाई भनेर एउटा हाम्रो जरुरी परेको ठाउँमा, हाम्रो आवश्यक परेको ठाउँमा साथीहरूले गएर त्यसलाई डिल गर्नुहुन्छ पक्कै पनि।